नेपाली कांग्रेस भित्र गगन थापाको गण गण सभापति शेरबहादुर देउबालाई हटाउन हस्ताक्षर सङ्कलनको चेतावनी शेखर कोइरालाद्वारा देउबालाई साथ कसरी एक्लिँदै हुनुहुन्छ गगन थापा होला त काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष विशेष न्युज रिभ्यू नमस्कार खास न्युजको बहुको चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अंकमा स्वागत छ म रिचा दाहाल दर्शकवृन्द वृन्द यति बेला नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको जिम्मेवारी तथा भूमिका सर्वोपरि छ पहिलो कुरा त काङ्ग्रेस वर्तमान सत्ता गठबन्धनको सबैभन्दा ठुलो पार्टी हो त्यसैले मुलुकका जल्दा बल्दा समस्या समाधान गर्दै सरकारलाई सही दिशा दिने मुख्य जिम्मेवारी काङ्ग्रेसकै हो ठुलो पार्टीका नाताले अभिभावकीय जिम्मेवारी निर्वाह गर्नुपर्ने दायित्व पनि नेपाली काङ्ग्रेसकै काँधमा छ तर यति बेला काङ्ग्रेस आफ्नो जिम्मेवारी र दायित्वलाई भुल्दै आन्तरिक शक्ति सङ्घर्षको ज्यादै घिनलाग्दो अवस्थामा गुजिरहेको छ काङ्ग्रेसको चौधौँ महाधिवेशन सम्पन्न भएको डेढ वर्ष पुगिसकेको छ सा। तर साङ्गठनिक गतिविधिहरू ठप्प छन् अरू त कुरा परै जाओस् केन्द्रीय समितिको बैठक नबसेको पनि लामो समय भयो सभापति शेरबहादुर देउवा केन्द्रीय समितिबाट किन भागिरहनु भएको छ भन्ने प्रश्न छैन गगन थापा सभापति शेरबहादुर देवाललाई हटाउनै पर्ने भन्दै भाषण गर्न थाल्नु भएको छ सभापति र महामन्त्री भनेका पार्टीभित्रका एक अर्काका परिपूरक पद हुन् तर काङ्ग्रेसमा यति बेला सभापति देउवा र महामन्त्री थापाबीच शक्ति सङ्घर्ष चर्किएको छ यही शक्ति सङ्घर्षका कारण

हाम्रा सहकर्मी बिन्दुकान्त घिमेर टिप्पणी नेपाली भित्र गगन थापाको गण गण सभापति शेरबहादुर देउबालाई हटाउन हस्ताक्षर सङ्कलनको चेतावनी शेखर कोइरालाद्वारा देउबालाई साथ कसरी एक्लिँदै हुनुहुन्छ गगन थापा होला त काङ्ग्रेसको विशेष महाधिवेशन काङ्ग्रेसको महामन्त्री पदमा निर्वाचित हुनुभएका गगन थापाले यति बेला विशेष महाधिवेशन गर्नुपर्ने लबिङ सुरु गर्नु, गर्नु भएको छ विधान त वर्तमान केन्द्रीय समितिको कार्यकाल अझै साढे दुई वर्ष बाँकी छ तर विशेष महाधिवेशन गर्नुपर्ने थापाको लबिङ किन र के का लागि भन्ने प्रश्नको उत्तर रहस्यमय छ चौधौँ महाधिवेशन नेताको समयलाई मूल्याङ्कन गर्ने हो भने काङ्ग्रेस पार्टीको साख र हैसियत दुवै बढेको छ स्थानीय तह प्रदेश तह र सङ्घीय तहमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको छ केही महिना अघि सम्पन्न सोभि निर्वाचनमा पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको छ राष्ट्रपति पदमा नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेल पुग्नु भएको छ अब साढे दुई वर्षपछि नियमित रूपमा हुने पन्ध्रौँ महाधिवेशनमा शेरबहादुर देउवा सभापति पदमा चुनाव नलड्ने निश्चित जस्तै छ पहिलो कुरा त लगातार दुई कार्यकाल सभापति भइसकेको व्यक्ति तेस्रो कार्यकालका लागि सभापति पदमा उम्मेद्वार बन्ने नपाउने व्यवस्था काङ्ग्रेसको विधानमा छ दोस्रो कुरा उमेर र शारीरिक का अवस्थाका कारण पनि देउवा पन्ध्रौँ महाधिवेशनमा उम्मेद्वार बन्ने सम्भावना छैन नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको युग भनेको अब बढीमा तिन वर्ष मात्रै हो तर तिन वर्षभन्दा पहिले नै देउवालाई लखेट्ने प्रयासमा महामन्त्री थापा कांग्रेस काङ्ग्रेसभित्र असहज परिस्थिति उत्पन्न भएको छ यो असहज परिस्थितिको शिकार सिङ्गो मूलुक बनी रहेको छ विशेष महाधिवेशन बोलाएर देउवालाई सभापति पदबाट हटाउने भन्दै महामन्त्री गगन थापाले लबिङ गर्न छाड्नु भएको छैन गगन थापाको यो लबिङका कारण काङ्ग्रेसको महामन्त्री पदको गरिमा निकै नै खस्किएको छ महामन्त्री पदको गरिमा र साक भनेको नेपाली काङ्ग्रेसको इतिहासमै सबैभन्दा घट्नुको मुख्य कारण भनेको गगन थापाको चरम महत्वाकांक्षा हो काङ्ग्रेसको विगत हेर्ने हो भने आफ्नो योग्यता र हैसियतभन्दा बढी महत्वाकांक्षा राख्नेहरू आफू मात्र डुबेका छैनन् नेपाली काङ्ग्रेसलाई पनि डुबाएका छन् आखिर गगन थापामा किन यति धेरै महत्वाकांक्षा पलाएको हो गगन थापाको यो महत्वाकांक्षाले कहाँ पुर्याउला नेपाली काङ्ग्रेसलाई भन्ने तमाम प्रश्नहरू खडा भएका छन् द अबको प्रस्तुत छ छोटो चर्चा नेपाली काङ्ग्रेसको महामन्त्री पदको साख घट्नुका मुख्य कारण दुईवटा छन् पहिलो कारण हो गत पुसमा महामन्त्री गगन थापा सभापति शेरबहादुर देउबा विरुद्ध संसदीय दलको नेता पदमा उम्मेद्वार बन्नु त्यति बेला सभापति देउबा विरुद्ध संसदीय दलको नेता पदका लागि डाक्टर शेखर कोइरालालाई प्रतिस्पर्धामा उतार्नु पर्थ्यो गत महाधिवेशनमा देउबासँग सभापति पदमा पराजित हुनुभएका डाक्टर कोइराला नै संसदीय दलको नेतामा प्रतिस्पर्धाका लागि सबैभन्दा उपयुक्त पात्र हुनुहुन्थ्यो उहाँको अधिकार पनि थियो तर डाक्टर कोइरालासँग सामान्य सल्लाह समेत नगरी महामन्त्री थापाले संसदीय दलको नेता पदमा उम्मेदवार बन्ने घोषणा गर्नुभयो यस्तो अवस्थामा डाक्टर कोइराला उम्मेदवार बन्ने सम्भावना रहेन यता अर्काको परिपूरकका रूपमा काम गर्नुपर्ने सभापति र महामन्त्री एउटै पदका लागि चुनावी प्रतिस्पर्धामा उत्रिएपछि काङ्ग्रेस कार्यकर्ताबीच गलत सन्देश गयो किनकि महामन्त्री भनेको पार्टी सभापतिको सहयोगी हो प्रतिस्पर्धी होइन यसैगरी नेपाली काङ्ग्रेसको महामन्त्री पदको गरिमा घट्नुको अर्को कारण हो मन्त्री परिषद गठनमा गगन थापाले भागभन्डा खोज्नु वर्तमान सरकारमा नेपाली काङ्ग्रेसले सातजना मन्त्री पाएको थियो त्यसमध्ये सभापति देउबाले इतर पक्षको भागमा तिनवटा कोटा निर्धारण गर्नुभयो इत्तर पक्षका लागि तिनवटा कोटा दिइनु शक्ति सन्तुलनका हिसाबले नराम्रो होइन किनकि की काङ्ग्रेसको संसदीय दलमा संस्थापन पक्षको एकसट्ठी सिट छ भने इतर पक्षको अठाइस सिट छ तर इत्तर पक्षले पाएका यी तिन सिटमा कसलाई पठाउने भन्ने सन्दर्भमा डाक्टर शेखर कोइराला र गगन थापाको कुरा मिलेन महामन्त्री गगन थापाले प्रदीप पौडेल बद्री पाण्डेको नाम अघि सार्नुभयो उहाँहरू पहिलोपटक सांसद भन्नुभएको हो यता डाक्टर शेखर कोइरालाले डिगबहादुर लिम्बु धनराज गुरुङ र सुरेन्द्र आचार्यको नाम अघि सार्नुभयो सभापति देउबाले डाक्टर शेखर कोइरालाले अघि सारेका नामलाई अनुमोदन गर्नुभयो नाङ्गो आँखाले हेर्दा पनि गगन थापाले भन्दा डाक्टर कोइरालाले अघि सारेका नामहरू न्यायचित देखिन्छन् गगन थापाका यिनै दुईवटा प्रकरणका का कारण नेपाली काङ्ग्रेसको महामन्त्री पदको गरिमा र साख घटेको हो महामन्त्री पदको गरिमा र साख घटेकै कारण विशेष महाधिवेशनको लबिङ गर्नु भनेको झन अनौठो हो काम गर्न नसके राजीनामा दिने बाटो विधानले सुरक्षित गरेको छ विधानमा उल्लेख भएको महामन्त्रीको भूमिका र जिम्मेवारी निर्वाह गर्न कहीँ कतैबाट अवरोध भएको छ भने गगन थापाले सार्वजनिक रूपमै भन्न सक्नु पर्थ्यो मैले यो यो काम गर्न खोजेको थिएँ भन्ने हो भने कार्यकर्ताले तत्काल खबरदारी गरिहाल्छन् महाधिवेशन भएको डेढ वर्ष बित्दा नबित्दै आफ्नो कमजोरी लुकाउन विशेष महाधिवेशन गर्नुपर्ने माग काङ्ग्रेस विरोधीहरूका लागि त निकै कर्णप्रिय होला तर काङ्ग्रेसका सच्चा कार्यकर्ताले पचाउन सक्दैनन् नेपाली कांग्रेस भित्र गगन थापाको गण गण सभापति शेरबहादुर देउबालाई हटाउन हस्ताक्षर सङ्कलनको चेतावनी शेखर कोइरालाद्वारा देउबालाई साथ कसरी एक्लिँदै हुनुहुन्छ गगन थापा होला त काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष विशेष द न्युज रिभ्यू दर्शकवृन्द वृन्द नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन अत्यन्त हतारमा गरिएका कारण नेतृत्व छनौट बाहेक का अरू कार्यक्रम हुन नसकेको हो महाधिवेशन सम्पन्न भएको एक वर्षभित्र नीति अधिवेशन गर्ने सहमति त्यति बेला भएको थियो तर डेढ वर्ष बित्ता पनि नीति अधिवेशन भएको छैन पार्टीको नीति अधिवेशन गर्न महामन्त्री गगन थापाले केन्द्रीय समितिका कुन कुन बैठकमा प्रस्ताव राख्नु भयो पार्टीका कुन कुन मञ्चहरूमा बोल्नु भयो भन्ने विषयमा समाचार आएका छैनन् गगन थापा जतिको महामन्त्रीले अवश्य पनि यो कुरा पार्टीको फोरममा राख्नु भएको होला तर समाचार बनाउनेहरूले बनाइदिएनन् होला मिडिया नेपाली काङ्ग्रेसको पक्षमा छैनन् काङ्ग्रेसको हितमा बोलिएका भन्दा अहितमा बोलिएका कुरालाई मिडियाले प्राथमिकतामा दिने गरेका छन् मिडियामा प्राथमिकता पाउनका लागि महामन्त्री थापाले यस्ता गतिविधि गर्नुभएको भन्दै कतिपय कार्यकर्ताहरूले घोरापत्ति जनाएका छन् हुन पनि आफ्नै घर पोलेर आगो ताप्नु कति पनि बठ्याइ होइन नेपाली काङ्ग्रेसमा सभापति र महामन्त्रीको व्यवस्था गरिएको अहिले भर्खरै होइन स्थापना कालदेखि नै हो अहिलेसम्म नेपाली काङ्ग्रेसमा सभापति र महामन्त्रीहरू धेरै भए तर कसैले पनि पार्टी सभापतिलाई खुल्याउने एक सूत्री अभियान बनाउनु भएन पार्टी सभापतिको साख घट्नु भनेको पार्टीको साख घट्नु हो पार्टीको साख घट्दा आफ्नो पदको पनि साख घट्छ भन्ने कुरामा सबै महामन्त्री सचेत रहनु भयो यतिसम्म कि यो मामिलामा तत्कालीन महामन्त्रीहरू तुलसी गिरी राजेश्वरी उपाध्याय परशु नारायण चौधरी श्रीभद्र शर्मा लगायतहरू पनि सचेत देखिनु भयो बिपी कोइरालाले त महामन्त्रीका रूपमा शिवभद्र शर्मा र परशु नारायण चौधरीले निर्वाह गरेको भूमिकालाई आफ्नो आत्मा वृत्तान्तमा मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ कहिलेकाहीँ पार्टी सभापति र महामन्त्रीको काम गर्ने शैली तथा गति नमिल्न सक्छ दृष्टिकोणमा एकरूपता नहुन पनि सक्छ यस्तो अवस्थामा महामन्त्री जाने भनेको कार्यकर्ता र जनताबीच हो काङ्ग्रेस विरोधी कहाँ होइन यो मामिलामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिजाप्रसाद कोइरालाबाट पाठ सिक्नु पर्थ्यो महामन्त्रीका रूपमा गिरिजाप्रसाद कोइरालाले कसरी को नेपाली काङ्ग्रेस हाँक्नु भएको थियो सभापति कृष्ण प्रसाद भट्टराईसँग भिन्नता हुँदा तत्कालीन महामन्त्री कोइरालाले कसरी आफूलाई सम्हाल्दै पार्टी अघि बढाउनु भएको थियो भन्ने कुराबाट नेपाली काङ्ग्रेसका हरेक महामन्त्रीहरूले का शिक्षा लिनु जरुरी छ दर्शकवृन्द द दन्यु सृपिको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा दुई हजार उनान्चालिस साल साउनमा बिपी कोइरालाको निधन भयो बिपी कोइरालाको निधन भएको केही महिना बित्दा नबित्दै तत्कालीन नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराई र कोइराला बीच पार्टीको सङ्गठन गर्ने शैली तथा गतिमा भिन्नता देखिन पुग्यो कतिपय दृष्टिकोणहरूमा पनि एकरूपता हुन सकेन त्यही दरारमा टेकेर त्यति बेला काङ्ग्रेस विरोधी मिडियाहरूले खेल्न नखोजेको होइनन् महाधिवेशन नभएको वर्षौँ भइसकेको थियो कृष्णप्रसाद भट्टराईको हैसियत कार्यवाहक मात्रै थियो महाधिवेशन कहिले हुने हो कुनै टुङ्गो नै थिएन चाहेको भए महामन्त्री कोइरालाले विशेष महाधिवेशनको कुरो उठाउन सक्नुहुन्थ्यो विशेष महाधिवेशनका लागि सभापति भट्टराईलाई बाध्य पार्न सक्नुहुन्थ्यो तर महामन्त्री कोइराला हरदम कार्यकर्ता र जनताबिच गइरहनुभयो विशेष महाधिवेशनको उच्चारण पनि गर्नु भएन महामन्त्री कोइराला मिडिया तथा बुद्धिजीवीहरूसँगको सम्वादमा केन्द्रित रहनुभयो महामन्त्रीले पार्टीलाई कतिसम्म बलियो बनाउन सक्दो रहेछ भन्ने उदाहरण कोइरालाले प्रस्तुत गर्नुभयो काम गर्नेको मूल्याङ्कन पनि कार्यकर्ताले गरे दुई सालको आम निर्वाचनमा उम्मेद्वार तय गरेको सभापति भट्टराईले हो काङ्ग्रेस एक सय दस सिट जित्यो पछि काट हुँदा चौहत्तरजना कोइरालाको पक्षमा देखिए सभापति भट्टराईको पक्षमा जम्मा छत्तिसजना देखिए तैपनि कोइरालाले विशेष महाधिवेशनको कुरो उठाउनु भएन नियमित महाधिवेशन पर्खनुभयो तर यति बेला महामन्त्री गगन थापा ठिक उल्टो बाटोमा हिँड्नु भएको छ गगन थापा देउबालाई पराजित पर गरेर महामन्त्री बन्नु भएको होइन प्रदीप पौडेललाई पराजित गरेर महामन्त्री जित्नु भएको हो महामन्त्री थापाले संसदीय दलको नेता पदमा सभापति देउबासँग पनि प्रतिस्पर्धा नगर्नु भएको होइन तर छ महिना अघिको त्यो चुनावमा सभापति देउबाले एकसठी भोट ल्याउनु भयो महामन्त्री थापाले अठाइस भोट ल्याउनु भयो को कति पानीमा छ भन्ने हैसियत प्रष्ट छ गत वैशाख दस गते उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले महामन्त्री थापालाई तनाउ क्षेत्र नम्बर एकको जिम्मेवारी दियो वंशी चार गते पाँच हजार मत अन्तरले काङ्ग्रेसले चुनाव जितेको यो क्षेत्रमा उपनिर्वाचन हुँदा काङ्ग्रेसले चौध हजार अन्तरले चुनाव हार्यो को लायक को नालायक भन्ने कुराको यो परिणामले पनि पुष्टि गर्छ कि यसको दोष पनि सभापति देउवाले लिने हो जहाँ जहाँ काङ्ग्रेस जित्छ त्यहाँ त्यहाँ महामन्त्रीले जस लिने जहाँ जहाँ काङ्ग्रेस हार्छ त्यहाँ त्यहाँ सभापतिले अब जस लिने गरी विधान संशोधौँ गरौँ भन्न खोजिएको हो कि पार्टी विधानमा महामन्त्रीले सभापतिको प्रतिपक्षमा भूमिका निर्वाह गर्नुपर्ने कुरा उल्लेख छ कि नेपाली सभापति शेरबहादुर देउबालाई हटाउन हस्ताक्षर संर कोइरालाद्वारा देउबालाई साथ कसरी एक्लिँदै हुनुहुन्छ गगन थापा होला त काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष विशेष दर्शक वृन्द मुलुकको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस यति बेला निकै भद्रगोल ढङ्गले अघि बढिरहेको छ काङ्ग्रेस अनुसार चल्न नसक्नु भनेको देश नै संविधान अनुसार चल्न नसक्नु हो नेपाली काङ्ग्रेसका कतिपय भातृ सङ्गठनहरूको वर्षौँदेखि न नेतृत्व हस्तान्तरण हुन सकेको छ न सङ्घीय संरचना अनुसारको सङ्गठन गठन भएको छ लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन गर्न लगाउनेतिर भन्दा काङ्ग्रेस सभापति शेरबहादुर देवाली गोजीबाट भातृ संगठनको नेता तोक्ने गलत परम्परा सुरु गर्नु भएको छ देवालले सुरु गरेको यो गलत परम्पराको सबैभन्दा ठुलो सिकार बनेको छ नेभी सङ्घ दुई हजार अठहत्तर साल फागुन तिन गते एक वर्षभित्र महाधिवेशन गर्ने म्यान्डेट दिएर काङ्ग्रेस सभापति शेरबहादुर देवालले डुजाङ शेर्पालाई नेभी सङ्घको अध्यक्ष तोक्नु भयो स्थानीय तह प्रदेश तह र सङ्घीय तहको निर्वाचन सम्पन्न भएको मितिले तीन महिनाभित्र महाधिवेशन गरिसक्नुपर्ने जिम्मेवारीका साथ शेर्पालाई तदर्थ समितिको अध्यक्ष बनाइएको थियो तर निर्वाचन सम्पन्न भएको छ महिना पुगिसक्ता पनि नेभी सङ्घको महाधिवेशन गर्ने कुनै सुरसार गर्नु भएको छैन शेर्पाले बरु अध्यक्ष शेर्पाले से विभिन्न जिल्लामा नेभी सङ्घका अध्यक्ष तोक्तै हिँड्नु भएको छ म्यान नागिसकेका अध्यक्ष डुजाङ शेर्पाले विधान विपरीत गरेका कामप्रति युवा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा समेत तमासे बनिरहनु भएको छ कुनै बेला नेपाली काङ्ग्रेसको पर्याय मानिने नेभी सङ्घ त यति बेला यसरी थला परेको छ कि जीवित या मृत्यु भइसक्यो भन्ने कुरा थाहा समेत नपाउने अवस्था भनेको छ नेभी सङ्घको भद्रगोल त उदाहरण मात्रै हो नेपाली काङ्ग्रेसका प्राय सबै भातृ संस्थाहरूमा यस्तै भद्रगोल छ तर भातृ संस्थालाई निकम्बा बनाउन जससले भूमिका निर्वाह गरेका छन् सभापति देवालले तिनै तिनैलाई पार्टीभित्र तथा सरकारमा थप जिम्मेवारी दिएर पुरस्कृत गर्नु भएको छ यस्ता विकृतिप्रति महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा किन तमासी बनिरहनु भएको छ दर्शकवृन्द द दर्शक वृन्द्रिफीको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा भातृ सङ्गठनहरूको विधानअनुसार समयमै अधिवेशन नहुँदाएकातिर नेपाली काङ्ग्रेसको नेतृत्व विकासमा बाधा पुगेको छ भने अर्कोतर्फ युवा पुस्ता नयाँ दलतर्फ आकर्षित भएका छन् भातृ संस्थालाई नै भर्याङ बनाएर पार्टीको केन्द्रीय तहमा पुगेका नेताले अधिवेशनको विषयलाई नजरअन्दाज गर्दै आएका छन् कैयौँ संस्थाका केन्द्रीय समिति अपुरा छन् पार्टीको मेरुदण्डका रूपमा रहेका भातृ संस्था चलायमान नहुँदा नेतृत्व विकासमा ठुलो खाडल देखिँदै दे गएको छ पार्टीभित्रको असन्तुष्टि र एक अर्को समूहमा रहेको असहयोगको भावनाले मिति तोकेका भातृ संस्थाको पनि अधिवेशन रोक्नुपर्ने बाध्यता छ नेपाली काङ्ग्रेसमा तेह्र भातृ सङ्गठन छन् र छब्बिस शुभेच्छुक संस्था छन् तर कुनै पनि भातृ संस्थाको अधिवेशन समयमा हुन सकेको छैन लामो समय महाधिवेशन नहुँदा भातृ संस्थाबाट लिन सक्ने लाभ समेत काङ्ग्रेसले गुमाएको छ प्रतिस्पर्धी राजनीतिक दलका भातृ संस्थाको तुलनामा काङ्ग्रेसका भातृ सङ्गठनहरू निकै कमजोर बनेका छन् निष्क्रिय भातृ तथा शुभेच्छुक संस्थाको नेतृत्वको मनोबल कमजोर हुँदा यसले पार्टी निर्माणसँगै निर्वाचनसम्म प्रभावित हुने गरेको छ किसान महासङ्घ जनजाति महासङ्घ तरुण दल नेभी सङ्घ र महिला सङ्घ बाहेकको तदर्थ समिति संयोजक संयोजकसमेत तोकिएको छैन यसले महाधिवेशन तयारी तयारीसमेत अनिश्चित बनाएको छ त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण मानिने भातृ संस्था नेविसङ्घको कन्तविजोग हुँदा काङ्ग्रेसजन् निकै दुःखी छन् युवाहरू धमाधम काङ्ग्रेस पार्टी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि कुद्न थालेका छन् नेपाली काङ्ग्रेसभित्र गगन थापाको गनगन सभापति शेरबहादुर देउबालाई हटाउन हस्ताक्षर सङ्कलनको चेतावनी

निर्माण गर्ने अभ्यास गरेको थियो त्यो बेला पार्टी असफल या सफल हुँदाको जस अबजसको जिम्मेवारी सभापतिको काँधमा बढी हुन्थ्यो तर पछिल्लो कालखण्डमा सबै पदाधिकारी महाधिवेशनद्वारा नै निर्वाचित हुन्छन् विधानद्द्वारा नै पदाधिकारीको भूमिका निर्धारण गरिएको छ यस्तो अवस्थामा सभापति असफल हुने पदाधिकारी सफल हुने वा सभापति सफल हुने पदाधिकारी असफल हुने भन्ने हुँदैन केटाकेटीले पनि बुझ्छन् यति सामान्य कुरा त यदि सभापति पदमा उम्मेद्वार बन्ने हतारका लागि महामन्त्री थापाले यस्तो लबिङ गर्नुभएको हो कि भन्ने अनुमान पनि गर्न सकिने अवस्था छैन किनकि अबको महाधिवेशनमा डाक्टर शेखर कोइरालाई पुनः साथ दिने शर्तमा गगन थापा संसदीय दलको नेता पदमा उम्मेद्वार बन्नुभएको हो तर डाक्टर शेखर कोइराला अब साढे दुई वर्ष धैर्य गर्ने पक्षमै देखिनु भएको छैन

कसरी एक्लिँदै हुनुहुन्छ गगन थापा होला त काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष विशेष द न्युज रिभ्यू